नमस्कार। यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी। उहाँ संविधानविद हुनुहुन्छ, वरिष्ठ अधिवक्ता पनि, एउटा लेखक। समग्रमा आज म उहाँसँग समसामयिक विषयमा केन्द्रित रहेर कयौँ जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। नेपालको राजनीति अलि बुझिन सक्नु अलिकति अप्ठ्यारो स्थितिमा प्रवेश गर्दैछ। एकपछि अर्को भएको घटना हेर्दा अलि अन्यल छाएको छ। कता प्रवेश गर्ला भन्ने यो जिज्ञासा छ। उहाँसँग आज म त्यही विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद जुराम सर। म सिधै विषयमा प्रवेश गरेँ। नेपाली जन जुन आकांक्षा महत्त्वाकांक्षा भन्दा पनि हुन्छ, विकल्पको रूपमा नेपालका वामपन्थीहरूलाई जुन स्थान प्रदान गरे, एकपछि अर्को घटना हेर्दा राजपाटमा ख्यालठट्टा जस्तो देखा पर्दैछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद अनि त्यसले सिर्जना गरेको नेपाली जन परेको छाया, किनभने लोक कल्याणकारी राज्य भनिन्छ, एज अभिभावक भनिन्छ सरकारलाई, त्यो आफ्नो भूमिकाबाट, त्यो अभिभावकीय भूमिका निर्वाह गर्ने अवस्थाबाट च्युत भएको स्थिति, नेकपाभित्रको आन्तरिक किचलो, अनि फेरि हिजो काहीँ न काहीँ त्यो प्याचअप भएको जस्तो, काहीँ न एक ढङ्गले सम्झौता भएको जस्तो, यो सारा हेर्दा नि यो हामी कुन तन्त्र अन्तर्गत छौँ भन्ने, मैले अलिकति राजनीति विषय त्यसपछि म संविधानमा केन्द्रित रहन्छु, यो कुन तन्त्रमा हामी छौँ भन्ने यहाँले ठम्म्याउनु हो। हजुर, सबभन्दा पहिला हजुरलाई धेरै धेरै धन्यवाद। छोटकरीमा भन्दा अहिले हामी प्लुटोक्रेसी भन्छ। प्लुटोक्रेसी भनेको चाहिँ हिजो विपन्न व्यक्तिहरू, सत्ताका लोभी व्यक्तिहरू, विभिन्न किसिमका विचारवादका आधारमा नागरिकहरूलाई आफूतिर आकर्षित गर्न सक्षम व्यक्तिहरू, तर आज सत्तामा बसेको कारणले सत्ताको दुरुपयोग गरेर सम्पन्न भएका व्यक्तिहरू, र जो आफू मात्रै सम्पन्न छैनन्, नागरिकलाई कुनै पनि डेलिभरी दिँदैनन्, राज्यले दिनुपर्ने सेवा सुविधा र राज्यको कर्तव्य उनीहरू पुरा गर्दैनन्। यस्तो किसिमका व्यक्तिहरूको हातबाट चलाइने राजकाज या त्यस किसिमको सिस्टमलाई चाहिँ प्लुटोक्रेसी भन्छौँ। अहिले हामी प्लुटोक्रेसी अर्थात् नवधनाढ्यहरूको शासनमा छौँ। नवधनाढ्यहरूको शासन, व्यक्ति धनी हुनु नराम्रो कुरा होइन, तर मार्केटमा आफ्नो मेहनतले, आफ्नो परिश्रमले, उद्योग गरेर, राज्यलाई कर तिरेर व्यक्ति धनी हुन्छ भने त्यो प्रशंसनीय कुरा हुन्छ। तर राजनीतिलाई नै व्यापार बनाएर, राजनीतिका माध्यमद्वारा सत्ताको दुरुपयोग गरेर धनी हुन्छ भने त्यो चाहिँ आपत्तिजनक कुरा हुन्छ। यसले गर्दाखेरि अहिलेको प्लुटोक्रेसी जुन छ, यो अहिलेको सिस्टम र सिस्टम सञ्चालन गर्ने तरिका जुन छ, यो नै गलत देखिएको छ। यसका थुप्रै घटना र उदाहरणहरू छन्, तर यहाँले जुन पछिल्लो घटनाको बारेमा यहाँले उठाएको विषय छ, यसले के देखिन्छ भने नेपाल कम्युनिस्ट पार्टीमा थुप्रै कार्यकर्ता र नेताहरूको ठुलो लगानी छ। ज्यानको आहुति दिएर यो पार्टी बनेको, र यो पार्टी बन्नु पछाडिका दुई तीनवटा मुख्य आधारभूत मान्यताहरू छन्। एउटा, यसले गरिबहरूलाई न्याय दिन्छ, गरिबी उन्मूलन गर्छ, असमानता हटाउँछ। यी मुख्य यसका आधार हुन्। त्यो कुराले गर्दाखेरि नेपाली नागरिकहरूले यसलाई साथ दिए, आकर्षित भए, किनकि राम्रा आइडियल छन्। असमानता समाप्त हुन्छ, न्याय पाउँछ, गरिबी हट्छ। अहिले मुलुकका मेजर समस्याहरू, तर यी तिनटै कुरा भएनन्। असमानताको कुरा गर्दाखेरि नेपालमा 1990मा हामीले असमानतालाई हेर्दाखेरि गिनी इन्डेक्सका आधारमा हेर्छौँ, गिनी कोएफिसिएन्ट भन्छ। त्यसलाई हेर्दाखेरि 1996मा गिनी चाहिँ 0.26 थियो। अर्थात् गिनी कसरी हेरिन्छ भने 0 भनेको सबै समान छन्, 1 भनेको सबै असमान छन्। 1 भनेको एकदम हाई असमानता, 0 भनेको समानता। त्यसरी 0देखि 1लाई हेर्दाखेरि 1990मा 0.26 थियो, अहिले झन्डै 0.36 पुगेको छ। भनेपछि हामीले असमानता बढायौँ। असमानता किन बढ्यो त? त्यसको पछाडिको रिजन के हो भन्दाखेरि मुलुकको जुन स्रोत र साधन छ, त्यो स्रोत र साधन सीमित व्यक्तिहरूको हातमा पुग्यो, राजनीतिज्ञको हातमा पुग्यो, कार्यकर्ताको हातमा पुग्यो, केही व्यापारी घरानाको हातमा पुग्यो, र राजनीति र व्यापारीहरूको बिचको जुन मिलीभगत रह्यो, यो मिलीभगतले राज्यको स्रोतलाई दोहन गर्यो र नागरिकहरूको हातमा पुगेन। अब प्रश्न उठ्न सक्छ यहाँले, होइन गरिबी त धेरै घट्यो नि त भन्ने प्रश्न उठ्न सक्छ। गरिबीलाई नै हेर्दाखेरि यसको इन्डेक्सलाई हामी हेरौँ कि 1993मा हामीले गरिबीलाई हेर्दाखेरि लगभग 42%
हाम्रो गरिबी छ। तर त्यसको 3-4 वर्ष पछाडि अर्को 2% गरिबी बढ्छ। अब अहिले 2011 मा आउँदाखेरि हाम्रो गरिबी 25.2% मा आयो र अहिले अनुमान गरिएको छ कि अहिले गरिबी घटेर लगभग 19% मा आएको छ भन्ने कुरो अनुमान छ। तर हामीले कम्पेयर गरेर हेरौँ, खालि धेरै देशसम्म नजाउँ, एउटा बङ्गलादेशलाई मात्रै हेरौँ। बङ्गलादेश लिबरेट 1972 मा एउटा राज्य भयो, छुट्टै मुलुक भयो। 1972 मा बङ्गलादेशको गरिबी 82% थियो। 82% बाट अहिले घटेर 8% मा आछ। त्यो तुलना गर्दाखेरि कहाँ उसले त्यति जम्प गरेको गर्यो। अब जिडिपीलाई हेरौँ। जिडिपीलाई हेर्दाखेरि 1960 तिर भुटान या बङ्गलादेश, नेपाल लगभग 50-60 डलरको जिडिपी भएका मुलुकहरू। नेपालमा जिडिपी 3 दोबर 150 बनाउनलाई हामीले झन्डै 25 वर्ष कुर्नु पर्यो, 20-22 वर्ष कुर्नु पर्यो। त्यसलाई अर्को डबल बनाउनको लागि हामीले 1980 देखि 2004 सम्म कुर्नु पर्यो। 2004 मा आउँदाखेरि हाम्रो 300 जिडिपी भयो। 2004 देखि अहिलेसम्म आउँदाखेरि झन्डै हाम्रो 1085 जति पुगेको छ। अर्को 3-4 दोबर बढेको छ। यो राम्रो कुरा, यो नराम्रो होइन। तर सँगसँगै हामीले धेरै देशलाई कम्पेयर नगरौँ, भुटान र बङ्गलादेशलाई मात्रै कम्पेयर गरौँ। हामी त्यही अवस्थामा थियौँ। भुटानको जिडिपी अहिले जिडिपी पर क्यापिटा लगभग 3200 US डलर छ। बङ्गलादेशको झन्डै 2000 को लगभगमा छ। हाम्रो 1100 भन्दा कम छ। त यसले पनि के देखाउँछ भन्दाखेरि हाम्रो जुन डेमोक्रेसी, लोकतन्त्र, वास्तविक रूपमा हामीले लोकतन्त्रलाई लोकतन्त्रको रूपमा परिणत गर्न सकेनौँ। लोकतन्त्रको नाममा जसले शासन गरे त्यसले प्लुटोक्रेसी जन्मायो, केही सम्भ्रान्त नवधनाढ्यहरू जन्मे र शासन व्यवस्थाको जुन उद्देश्यहरू त्यति पुरा हुन सकेन। र कम्युनिस्ट पार्टी जुन आधारमा कम्युनिस्ट पार्टी विकास भएको थियो र कम्युनिस्टहरूलाई नेपाली नागरिकहरूले साथ दिएका थिए, ती सबै कुराहरू गलत भए। असमानता पनि कायमै रह्यो, झन् बढ्यो। गरिबी पनि खासै घटेको छैन। अरू देशमा जुन लेभलमा, चाइनामा हेर्ने हो भनेदेखि चाइनामा अहिले गरिबी 1.8% मा आएको छ। बाई 2020 चाइनामा गरिबी पूर्ण रूपमा उन्मूलन हुन्छ, कोभिडको कारणले असर परेन भने। चाइना र बङ्गलादेशको कारणले गर्दाखेरि नै दुनियाँको गरिबीको झन्डै 65% गरिबी घट्यो। त यो जुन उदाहरण छ हामीले त्यसलाई क्याच गर्न सकेनौँ। तर हाम्रो एउटै राम्रो कुरा के भने चाइल्ड मोर्टालिटी रेट चाहिँ हामीले ज्यादै घटायौँ। यो राम्रो कुरा हो। तर यो खालि सरकारको कारणले मात्रै होइन, नागरिकहरूमा आएको चेतनाको कारण। बाल मृत्यु दर बाहेक अरू खासै त्यस्ता राम्रा इन्डिकेटर्सहरू हामीसँग छैनन्। यसले समग्रतामा के देखाउँछ भने अहिलेको शासन व्यवस्था चाहिँ गलत दिशामा गयो। यो हामी कहाँ प्रवेश गर्दैछौँ? यो समग्र जुन तस्बिर तपाईँले बताउनु हो, किनभने यहाँका जो राजनीतिक नेतृत्व, शासक प्रशासकहरू जुन ढङ्गले धारणा सार्वजनिक गर्छन्, लोकतन्त्र यहाँ उहाँ जो फ्रिडमको कुरा गर्छन्, तर त्यो अन्तर्राष्ट्रिय पक्षहरूसँग तुलना गर्दाखेरि केही नथिङ, कुनै त्यस्तो उपलब्धिको रूपमा हेरिनुपर्ने स्थिति नै रहेन। त हामी कहाँ प्रवेश गर्दैछौँ? म हजुरलाई एउटा सानो डेटा मात्रै कृपया। अमेरिकाको एउटा कम्पनी बैंक अफ अमेरिकाले एक वर्षमा 115 बिलियन US डलर कमाउँछ, त्यसको रेभेन्यू। हाम्रो जिडिपी हाम्रो कति छ भन्दाखेरि झन्डै अहिले 30 बिलियन भएको छ, लगभग 30 बिलियन। भनेपछि बैंक अफ अमेरिकाले त 3 महिनामा त्यति कमाउँछ। बैंक अफ अमेरिकाले 3 महिनामा कमाउने हाम्रो सिङ्गो मुलुकको जिडिपी छ। यसले के देखाउँछ भने यो 30 वर्षको जुन हाम्रो लोकतन्त्र थियो त्यसले हामीलाई एउटा जुन मौका अवसर दिनु पर्थ्यो, 30 वर्षमा हामीले मुलुकलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु पर्थ्यो, त्यो गर्न सकेनौँ। यो कसको कारणले सकेनौँ भन्दाखेरि मूलतः यसका एक्टरहरू जसले यो शासन सञ्चालन गरे, त्यो शासन सञ्चालन गर्ने व्यक्तिहरू चाहिँ एकदमै रोमान्टिक भिजन भएका, खासै विषयवस्तुमा दखल नभएका, नीतिगत विषयका ज्ञाता नभएका र राजनीतिक पद र शक्तिलाई नै सबै कुरा, ज्ञान नै पदबाट सृजना हुन्छ भन्ने गलत सोचाइ भएका यी व्यक्तिहरूको कारणले गर्दाखेरि मुलुक अप्ठ्यारो अवस्थामा पर्यो। अब अर्को एउटा सम्भावना के छ भन्दा यो 30 वर्षमा हामी केवल शिक्षा र स्वास्थ्यलाई मात्रै हेरौँ। मुलुकको प्रधानमन्त्री खड्गप्रसाद ओलीले राम्रो नारा दिनुभएको छ, समृद्ध नेपालको नारा दिनुभएको छ, सुखी नेपाली समृद्ध नेपाल। त्यो एकदमै राम्रो कुरा हो। तर मुलुक समृद्ध र सुखी कसरी बन्छ भन्दाखेरि मुलुकको नागरिकको लाइफ क्वालिटीको भएपछि मात्रै बन्छ। लाइफ क्वालिटीको हुनको लागि शिक्षा र स्वास्थ्य चाहिँ गुणस्तरीय
निःशुल्क र सर्वसुलभ हुनुपर्छ। हामीहरू नर्डिक कन्ट्रिजलाई हेरौँ। म एउटा सानो उदाहरण मात्रै दिउँ, एउटा कम्पेरिजन। सिरिया र डेनमार्कलाई कम्पेरिजन गरौँ। सिरिया इतिहासमा सभ्यताको जननी हो। ठिक। डेनमार्क आजभन्दा 500 वर्ष अगाडिसम्म काटमार, युद्ध, ध्वंस, गरिबी, त्यो बस्न लायक मुलुक थिएन। आज ठ्याक्कै अपोजिट भएको छ। सिरियामा 2011 देखि अहिलेसम्म आइपुग्दाखेरि झन्डै 7 लाख मानिसहरू मरेका छन्। त्यति नै बेसी विस्थापित भएका छन्। तर डेनमार्क हेरौँ, दुनियाँको एउटा सम्पन्न मुलुक भएको छ, राजनीतिक स्थायित्व छ, जिडिपी हाई छ। अहिले दुनियाँको एउटा स्वर्ग भनौँ न, हामीले परिकल्पना गर्ने एउटा स्वर्गको रूपमा लिन सकिन्छ। किन यस्तो भयो त? दुनियाँको सभ्यताको जननी आज काटमार, युद्ध, ध्वंसमा परिणत भएको छ। बस्न लायक कन्ट्री भएन। जहाँ रिसोर्सेस छैन, डेनमार्क, जहाँ हिजो ठुलो समस्या थियो, आज त्यो चाहिँ दुनियाँको स्वर्ग जस्तो भएको छ। यसको पछाडिको रिजन के हो भने पोलिटिक्स, राजनीति। त्यो सिस्टमसँग सम्बन्धित छ कि त्यो अयोग्य शासकका कारण मात्रै हो कि त्यो सिस्टम पनि प्लस हुन्छ? दुईटै कुरा सँगछ। सिस्टमसँग पनि छ र सिस्टमलाई सञ्चालन गर्ने यसका कर्ताहरूसँग, नेताहरूसँग पनि छ। कहिलेकाहीँ नेताहरू गलत भयो भने त्यसले सिस्टमले करेक्ट गर्छ। एउटा सानो उदाहरण हो भ्रष्टाचार। हामीले कोभिडको दौरानमा पनि, हुन त प्रधानमन्त्री खड्गप्रसाद ओलीले भ्रष्टाचार भएको छैन भनेर डिफेन्ड गर्नुभएको छ, तर तथ्य आफै बोल्छ। अहिले प्रत्येक नागरिकको हातमा सेलफोन छ, इन्टरनेट छ। उसले कुन सामानको मूल्य कुन बजारमा कति छ भन्ने कुरा कसैलाई नसोधिकन उसले जान्दछ। $3 चाइनामा $3 पर्ने सामानलाई कतिमा यहाँ ल्याइयो, $6 पर्ने कतिमा ल्याइयो भन्ने कुरा कसैले भनिरहनै पर्दैन। अब प्रधानमन्त्री ओलीले के भन्नुभयो भने यसमा भ्रष्टाचार भएको छैन भनेर डिफेन्ड गरिदिनु भयो। यदि साँच्चै नै उहाँले भने जस्तै जेरो टलरेन्स करप्सनलाई उहाँले गर्नुहुन्थ्यो भने उहाँले तत्कालै एउटा निष्पक्ष आयोग बनाएर तथ्यका आधारमा दोषीहरूमाथि कारबाही गर्नुपर्थ्यो। को मेरो मान्छे हो, को मेरो मान्छे होइन भन्ने हेर्दैन। डेमोक्रेसीका 2-3वटा फिचर्स छन्। एउटा फिचर्स के हो भने डेमोक्रेसीमा ट्रान्सपेरेन्सी हुन्छ, टलरेन्स हुन्छ र डेमोक्रेसीले आफ्नो मान्छे र पराई मान्छे छुट्याउँदैन। डेमोक्रेसीको लागि मैले प्रधानमन्त्रीलाई चिन्नु पर्दैन, मैले नेतालाई चिन्नु पर्दैन, म दलमा लाग्नु पर्दैन, मैले कसैको चाकडी गर्नु पर्दैन। एज अ सिटिजन उसले इक्वली ट्रिटमेन्ट पाउँछ। त्यसको लागि दलको कार्यकर्ता पनि हुनु पर्दैन, गुटको कार्यकर्ता पनि हुनु पर्दैन, आफ्नो मान्छे पनि हुनु पर्दैन, नातेदार पनि हुनु पर्दैन। जुन डेमोक्रेसीहरू स्थापित छन्, त्यो जापानलाई हेरौँ, मैले जापानमा पढाएँ लामो समयसम्म, या नर्डिक कन्ट्रिजहरूलाई हेरौँ, त्यहाँ कसैले कसैलाई चिन्नु पर्दैन। सिस्टममा प्रवेश गरेपछि हुने कुरा तुरन्त हुन्छ, नहुने कुरा हुँदैन। त्यहाँ कसैको सोर्स फोर्स लाग्दैन। त्यसैले हामीले डेमोक्रेसी चाहिँ अहिले कस्तो बनायौँ भने आफ्ना मान्छे। अब एउटा इन्ट्रेस्टिङ उदाहरण, प्रधानमन्त्रीज्यूले के भनिदिनु भयो भने माधवजी तपाईँ चाहिँ तेस्रो अध्यक्ष बन्नुहोस्, वामदेवजीलाई प्रधानमन्त्री बनाऊ भनेर भन्नुभयो भर्खरै। अब यो उहाँहरूको आन्तरिक कुरा पनि हो, तर मैले अष्टलक्ष्मी साक्यको पनि इन्टरभ्यू यहाँकै उसमा सुने, बहुत राम्रो अन्तर्वार्ता। म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र प्रशंसा पनि गर्छु। प्रश्न के हो भने सिस्टमले गाइड गर्ने हो, इन्स्टिट्युसनले गाइड गर्ने हो, पार्टीको विधान होला। म त्यो संविधानसँग सम्बन्धित विषय पनि उठान गर्छु कि प्लिज। यो जुन सिचुएसनमा हामी प्रवेश गरेका छौँ नि, हजुर, संसारको उदाहरण दिँदा हिजोका दिनमा के व्यक्त गरिन्थ्यो भने राजतन्त्र बाधक हो, हजुर, राजनीतिक अस्थिरता हो, अनावश्यक त्यसले खेल्छ, त्यसकारण हाम्रो डेभलपमेन्टमा त्यो बाधक भयो, डेमोक्रेसीका लागि पनि बाधक हो। यहाँले जापानको उदाहरण दिनुभयो, त्यहाँ मोनार्की पनि छ। हजुर, नर्डिक कतिपय कन्ट्रीहरूमा पनि छ मोनार्की छ, मोनार्की छ होइन। कतिपय फेरि गणतन्त्र भएको देशहरू छ, त्यहाँ त्यस्तै समृद्धि छ होइन। कतिपय गणतन्त्र नभएको देशमा पनि समृद्धि छ। त यो अलिकति यसलाई कसरी बुझिनुपर्छ, किनभने जुन चिज बाधक भयो भन्नेको त्यो चिज छैन, तर आज यो हामी कहाँ समस्या छ। अब जुन खालको नेतृत्व पङ्क्ति छ, हिजोका दिनमा डेमोक्रेसीको कुरा गर्ने काङ्ग्रेस, त्यो एक हिसाबले त्यससँग मानिस असन्तुष्ट भए, फलत विकल्पको रूपमा यसलाई मानिसले मत जाहेर गरे। यो थप एक्सपोज भएको छ, पञ्चहरू हिजै असान्दर्भिक भएको स्थिति। अब यी पक्ष सुध्रने चान्स कति देख्नुहुन्छ यो मूलत अहिलेका पोलिटिकल एक्टरहरू? हजुर, हजुर, वामपन्थी, काङ्ग्रेस, हजुर, अरू पनि कुनै त्यस्तो सम्भावना केही छ भने त्यो पक्ष र संसारमा कतिपय ठाउँमा हरेक खाले सफल देखिएको सिस्टम यहाँ किन
यो स्थिति छ। म यो दुईटा विषयको अलिक हजुर। लिएर आओस् कृपया। म एकदमै- संविधानसँग सम्बन्धित विषय फेरि उठान गर्छु स्योर, किन हजुर, स्योर। जरुरी छ हजुर। यहाँसँग संविधानविद भएको नाताले। म यसमा आउँछु, मैले कहीँ छुट्याएँ भने फेरि प्रश्न आओस्। कृपया। अहिले खास गरिकन 1960 पछाडि एउटा के विचार आयो भने एन्ड अफ आइडियोलोजी, अर्थात् विचार र विकासको बिचमा सम्बन्ध छैन। कम्युनिजममा चाइनामा पनि विकास भएको छ, डेमोक्रेसीमा पनि विकास भएको छ, मोनर्कीमा पनि विकास भएको छ, रिपब्लिकन स्टेटमा पनि विकास भएको छ। विकासको लागि आइडियोलोजी होइन, विकासको लागि राइट पोलिसी चाहिन्छ। त्यसैले राइट पोलिसी टुल्सहरू युज गरे पनि विकास हुन्छ। त्यसैले आइडियोलोजीले ह्युमन रिसोर्सेस डेभलपमेन्ट, विकास भनेको के हो भने शिक्षा, स्वास्थ्य, ह्युमन राइट्स या फ्रिडम, यी कुराहरूको प्रत्याभूति गर्नु भनेको विकास हो। जस्तो 1990बाट ह्युमन डेभलपमेन्ट रिपोर्ट सुरु भयो, खास गरिकन अमार्त्य सेनले को योगदानबाट सुरु भयो। त्यसको पछाडिको एउटा फ्याक्टर के थियो भन्दाखेरि विकासको अवधारणालाई नै पुरै त्यसले परिवर्तन गर्यो। हिजो विकास के ठानिन्थ्यो भने जिडिपीका आधारमा हेरिन्थ्यो या जिडिपी पर क्यापिटाका आधारमा हेरिन्थ्यो। अब अहिले जिडिपी पर क्यापिटा मात्रै होइन, जस्तो गल्फ कन्ट्रिजहरूको जिडिपी धेरै हाई छ, तर ह्युमन राइट्सको कन्टेक्स्ट छ, शिक्षा र स्वास्थ्यको कुरा छ, लिबर्टीका कुराहरू छन्। यी सम्पूर्ण कुरामा हेर्दाखेरि अहिले विचारका आधारमा डेभलपमेन्ट हुँदैन, चाहिँ एन्ड अफ आइडियोलोजी। र हामीले जब संविधानको कुरा गर्छौँ, कन्स्टिट्युसनलिजम भनेको के हो भनेदेखि राजनीतिक दलहरू विचारका आधारमा होइन कि संविधानभित्र बसेर काम गर्नुपर्छ र पोलिसी कन्टेस्ट मात्रै गर्ने हो। हाम्रोमा समस्या कहाँ छ भने संविधानभन्दा माथि आइडियोलोजी, पोलिटिकल पार्टीको आइडियोलोजी। पोलिटिकल पार्टीले सरकार संविधानवादको के त्यो काम गरेन, यसले काम गर्दैन। अब मैले धेरै ठाउँमा उठाएको छु, प्रधानमन्त्री खड्गप्रसाद ओलीको सरकारको गठन नै असंवैधानिक छ। किनकि संसदको अधिवेशन बसिसके पछाडि, संसद सदस्यको शपथ खाइसके पछाडि त्यो प्रक्रियाबाट प्रधानमन्त्री चुनिने हो। संविधान त्यहाँ स्याडोमा परेको, त्यहीँबाट सुरु भयो। अब यसलाई मैले अन्डु गर्नुपर्छ भनेको होइन, तर हामी गठन प्रक्रिया मतलब संविधानको दायरा, संविधानलाई हामी ख्याल गर्दैनौँ, मुडे बलको हामी पोलिटिकल पावरमा पुग्नको लागि जे पनि गर्छौँ, भ्यालु सिस्टमलाई हामी इग्नोर गरिदिन्छौँ। त्यसैले जस्तो भनौँ न, अघि पनि मैले प्रश्न उठाएँ कि प्रधानमन्त्री खड्गप्रसाद ओली तपाईँ तेस्रो अध्यक्ष बन्नुहोस्, के त उहाँको पार्टीको विधानले दिन्छ? त्यो प्रधानमन्त्री ओलीले कसैलाई चाहँदाखेरि तेस्रो अध्यक्ष बनाउने, नचाहँदाखेरि नबनाउने हो त? त्यो चाहिँ अटोक्रेसी हो। अनि उहाँले वामदेवजीलाई प्रधानमन्त्री बनाउने कुरा लिएर आउनुभयो। अब अहिलेको जुन नेकपाभित्रको जुन विवाद छ, त्यसले केही कुराहरू नेपाली राजनीतिमा प्रश्न पार्छ। एउटा के प्रश्न पार्छ भने नेपालका राजनीतिज्ञहरू मुलुकको लागि होइन, सत्ताको लागि राजनीति गर्छन्। लिपुलेखको कुरा छ, कालापानीको कुरा छ, लिम्पियाधुराको कुरा छ। यो विषयमा सरकारले चुइक्क बोल्न सकेन। भारतमा एउटा डेलिगेसन पठाएर वार्ता गर्न सकेन। एउटा नेगोसिएटिङ टिम बनाएर यो भूभाग हाम्रो, यी हाम्रा हिस्टोरिकल एभिडेन्स हुन्। डाक्टर द्वारिकानाथ ढुङ्गेल लगायतको टिमले यसमा बहुत ठुलो रिसर्च गर्यो। उहाँहरूले फ्याक्ट फाइन्डिङ्स गर्नुभयो। यी भूभाग नेपालका हुन् भन्ने कुरो सिभिल सोसाइटीले देखायो, तर सरकार मौन बस्यो। भने अर्कोतिर एमसिसी जस्तो एउटा घातक, जसको बारेमा हामीले पनि थुप्रो विश्लेषण गऱ्यौँ र हाम्रो नेपालका लागि नेपालीले एउटा अवधारणा पत्रै अगाडि सारेको थियो। पछाडि नेकपाको समितिले जुन एउटा निष्कर्ष निकाले, ठ्याक्कै हामीले जे भनेको थियौँ त्यही, जति कतिपय कुराहरू परिमार्जन गर्नुपर्छ। यी सम्पूर्ण कुराले के देखाउँछ भने उहाँहरू मुलुक होइन कि आफ्नो सत्ता बचाउनको लागि विभिन्न किसिमका खेल खेल्नुहुन्छ। त्यसैले अहिलेको नेतृत्वगण चाहिँ कम्प्लिटली असफल भइसक्यो। अब यहाँले कसरी असफल भन्ने कुरा सुध्रने चान्स कतिको? त्यो सुध्रिने चान्सेस छैन। यो 30 वर्षलाई हामीले हेरौँ, 30 वर्षमा होला नेकपाले गलत गर्यो, त्यो काङ्ग्रेस अर्को पार्टीले त्यसलाई रिप्लेस गर्न सक्थ्यो होला। तर उहाँहरू सबैमा 3टा प्रब्लम मैले देखेँ। एउटा, राजनीतिलाई चरम व्यापारीकरण बनाउने समस्या, सबै पोलिटिकल पार्टीहरूले त्यही काम गरे। अझ मधेसवादी दलहरूको कुरा पनि होला। मधेसवादी दलहरूको अहिले एकता भएको छ, त्यो राम्रो कुरा हो। तर मधेसमा सबै कुरा सुविधा सम्पन्न छ, तर किन त्यहीँ अशिक्षा छ, किन त्यहाँ गरिबी छ, किन त्यहाँ डिस्क्रिमिनेसन छ, र त्यहाँका नेताहरू चाहिँ नै ल्यान्डलर्डहरू छन्। नेताहरू चाहिँ सम्पन्न र ल्यान्डलर्ड हुने, नागरिकहरू चाहिँ सबै समस्याले ग्रस्त हुने। किन नेता र नागरिकको बिचमा यत्रो ठुलो ग्याप देखियो भन्दाखेरि नेता अहिलेको नेतृत्व चाहिँ कमाऊ र खाऊ, कम्युनिस्टहरू कमाउनिस्ट भन्छन् नि, कहिलेकाहीँ हाम्रो सुरेन्द्र केसीको भाषा कमाउनिस्ट भएका छन्। कम्युनिस्ट कमाउनिस्टमा परिणत, कमाउनिस्टमा सायद यहाँको पनि कहिलेकाहीँ भाषामा हुन्छु, कमाउनिस्टमा परिणत भयो।
राजनीतिक नेतृत्वले गर्नुपर्थ्यो के भने संविधान नै सम्पूर्ण कुराको आइडियोलोजी हो। अब आइडियोलोजी भनेकै संविधान, संविधानभित्र बसेर पोलिसी मात्रै कन्टेस्ट गर्ने हो पार्टिजहरूले। तर उहाँहरू अहिले नेकपाभित्रको विवाद के हो भने सरकार पार्टीले चलाउनु पर्छ। सरकारमा खड्गप्रसाद ओलीजी तपाईँ 2-2.5 वर्ष बसिहाल्नुभयो, अब म प्रधानमन्त्री हुनुपर्छ, तपाईँ मात्रै पार्टी अध्यक्ष हुने होइन। होला खड्गप्रसाद ओलीले गरेका कामहरू सिस्टमिक गलत छन्, पोलिसीगत एरर छ, त्यो कुरा गर्ने हो। खड्गप्रसाद ओलीले गलत काम गरे हो, धेरै गलत काम गरेका छन्, ती कुराहरू उठाउनु पऱ्यो नि। उहाँहरूको अहिलेको विवादमा भ्रष्टाचारको कुरा आएन, राष्ट्रियताको कुरा आएन, राजनीतिलाई व्यापारीकरण बनाएको कुरा आएन, पोलिसी फेलियरको कुरा आएन। सिम्पल एउटा पोलिसी फेलियर। अहिलेको यत्रो सङ्कट छ, कोभिडको सङ्कट छ, मानिसहरूको इकोनोमिक ट्रान्जेक्सन छैन, इकोनोमिक एक्टिभिटी छैन, ब्याङ्कको ऋण, किनकि अहिलेको अर्बन इकोनोमी भनेको ब्याङ्कसँग ऋण लिएर चलेको छ र मानिसहरूले इन्स्टलमेन्ट तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ। कम्तीमा 3 महिनालाई डेफर गरे हुन्छ नि, सरकार त्यति पनि गर्न सक्दैन। ब्याङ्कहरू के गर्छन्, मान्छेको निक्षेपमा डिपोजिटमा चाहिँ 5% मात्रै ब्याज दिने, आफूले दिएको ऋणमा चाहिँ 2% घटाउन पनि कुर्नुपर्ने। यो किसिमको जुन पोलिसी फेलियर देखियो, यो सरकारले अनिच्छुक भएर नचाहेरै गरेको, किनकि सरकारले एउटा सानो निर्णय गरेर यो गर्न सक्थ्यो। अब अहिले युटिलिटीको बिलतिर इन्टरनेटले हामी तिम्रो पैसा तिर्न भने लाइन काटिदिन्छौँ, बिजुली अड्डाले हामी लाइन काटिदिन्छौँ। यस्ता कुरा, यस्तो सिरियस महामारीमा यस्ता कुरा आउनु भनेको पोलिसी फेलियर हो। एउटा क्रियापुत्री सीमामा बसेको छ, आफ्नो आमाको डेथ हुँदा क्रिया गर्न आउन पाउँदैन, दिस इज अ सिरियस पोलिसी फेलियर हो। नागरिकहरूलाई सम्झाउँदाखेरि मानेन होला, तर प्रहरीले डन्डी लगाएर नागरिकलाई पिट्ने होइन। जुन किसिमको पिटाइ देखियो, रक्तपात भएको छ, मानिसहरूको रगत बगेको छ, 2 बोरा चामल लुकाइएको छ। प्रधानमन्त्री आफैले भन्नुभयो नि, अब यो राहत बाँड्नका लागि नेकपा चामलका बोरा बोकेर घर घरमा आउँछ। प्रधानमन्त्री नेकपाको प्रवक्ता होइन, उहाँ पिपुलको सम्पूर्ण नागरिकको साझा प्रधानमन्त्री हो। सरकार पार्टीको हुँदैन। अहिलेको नेपालमा देखेको डेमोक्रेसीको फेलियर नै पार्टीले सरकारलाई नियन्त्रण र कब्जा गर्ने र स्टेट मेसिनरीलाई सरकारले दलीयकरण गर्ने, गुटकरण गर्ने, यसले डेमोक्रेसीको होल फेलियर भयो। यो फेलियरलाई सिस्टमले करेक्सन गर्न सकेन। प्रधान न्यायाधीश प्रधानमन्त्रीको बिचमा भेटघाट हुने, त्यो पनि राति राति। यी सम्पूर्ण कुराले के देखाउँछ भने अब हामी नेपाली नागरिकहरूले यो मुलुकलाई बचाउने हो भने के एउटा सिरियस निर्णय गर्नुपर्ने बेला आयो। कस्तो निर्णय? त्यो सिरियस निर्णय भनेको अब सिस्टमिक चेन्ज नै गर्नुपर्छ। अहिलेकै सम्पूर्ण एक्टरहरूलाई फाल्नै पर्छ। अब के हो त्यो सिस्टमिक चेन्ज भन्ने हजुरको कुरा होला। पहिलो चाहिँ हामीले इन्टरभेन्सन गर्नुपर्ने इलेक्सन सिस्टम। इलेक्सन सिस्टम अहिले पैसा नभइकन, गुन्डा नभइकन, दलबल नभइकन, छलकपट नभइकन कसैले पनि इलेक्सन जित्दैन। डेमोक्रेसीमा इलेक्सन भनेको किन पोलिसी बनाउने मान्छे हो, त्यसमा बेस्ट ब्रेन, बेस्ट माइन्ड त्यहाँ पुग्छ र उसले पोलिसी बनाउँछ। इकोनोमिस्टका विद्वानहरू पुग्छन्, डिफ्रेन्ट कानुनका विद्वान पुग्छन्, मिडियाका विद्वान पुग्छन्। यी सम्पूर्ण विद्वान मान्छेहरू, त्यसका पारङ्गत मान्छेहरू बसेर पोलिसी बनाउँछन्। तर अहिले यहाँ को जान्छ? जोडाजोडी जान्छन्, श्रीमान श्रीमती जान्छन्, पैसावालहरू जान्छन्, ठेकेदारहरू जान्छन्। त्यो संसदले गर्नुपर्ने काम त्यसले गर्न सक्दैन। पोलिसी डिबेटै हुँदैन त्यहाँ। यसले के देखायो भने अहिलेको हाम्रो सिस्टम चाहिँ इलेक्सन रिफर्म हामीले गरेनौँ भने, अब इलेक्सन रिफर्म भनेको के भने अबको यो अहिलेको खड्गप्रसाद ओलीको नेकपाको प्रकरणले पनि अबको प्रधानमन्त्री चाहिँ डिरेक्टली इलेक्टेड हुनुपर्छ। त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो। एक दोस्रो कुरा, हाम्रो यति धेरै सांसदहरू छन्, यो जरुरी छैन। हामीलाई सीमित सांसद भए पुग्छ र सांसदहरू प्रधानमन्त्री मन्त्री बन्न नपाउने सिस्टम गरिनुपर्छ। त्यसले मात्रै करप्सन रोकिन्छ। किन करोडौँ रुपियाँ बिसौँ सांसद प्रधानमन्त्री मन्त्री बन्न नपाउने सिस्टम? किनभने नत्र मैले किन करोडौँ रुपियाँ खर्च गरेर सांसद बन्ने भन्दाखेरि मैले के देखाएको छु भने भोलि म मन्त्री बन्छु, ओदामा पुग्छु, म कमाउँछु भन्ने कुरो देखेको छु। यो कुरालाई कम्प्लिटली रोक्नु पर्यो। यो रोकिन साथ संसद विकासको सुनाममा 5 करोड 6 करोड र 15 करोड जाने कुरा पनि रोकिन्छ। तेस्रो कुरा, विदेशमा बस्ने नेपाली नागरिकलाई मताधिकार दिनुपर्छ र ती नागरिकहरूले सचेततापूर्वक जब मत गर्छन्, करप्ट मान्छेहरू सत्तामा पुग्दैनन्। यो सिम्पल छ, एउटा सानो एउटा सानो एप्स बनाएर गर्न सकिन्छ। चौथो कुरो, इलेक्सनको जुन प्रसारको तरिका छ यसमा कम्प्लिटली परिवर्तन गर्नुपर्छ। घर घरमा गएर चामल बाँड्ने, रक्सी खुवाउने, भोजभतेर गर्ने, पैसाले मतदाता किन्ने, यो कम्प्लिटली बन्द गरिनुपर्छ। म्याक्सिमम मिडियाहरूलाई युज गरेर मिडियाबाट इलेक्सन प्रसार गरिनुपर्छ। त्यसैले पहिलो चाहिँ इलेक्सन रिफर्मले सिस्टमिक रिफर्म गर्छ। एक दोस्रो कुरा, अहिलेको सिस्टम भनेको 5वटा कुरामा अड्डेको छ।
लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र इन्क्लुजन, समावेशिता, यी 5वटा कुरा अहिलेको सिस्टम हो। मैले दिएका जति पनि यी तथ्यहरू छन्, यी तथ्यले अहिलेको लोकतन्त्र जस्तै छैन। पहिलो कुरा। अब जहाँसम्म संहिताको कुरा छ, हाम्रो अहिलेको व्यापार घाटालाई मात्रै हेर्ने हो भने लगभग 13 खर्बभन्दा बेसी हाम्रो व्यापार घाटा छ। लगभग हाम्रो बजेट बराबर नै 13 खर्ब भन्दा बेसी छ। इन्डियासँग मात्रै 8 खरब 55 अरब व्यापार घाटा छ। अब यसले के इन्डिकेसन गर्छ भन्दाखेरि हामी अहिले त कृषिमा पनि इम्पोर्ट गर्ने भयौँ। हामी दाल, चामल, तेल, भेजिटेबल्स, फलफुल, गेडागुडी, इभन बाख्रा पाठाहरू, यस्ता कुरा पनि इम्पोर्ट गर्ने भयौँ। अब गरिबको सरकार, कम्युनिस्टहरूको सरकार, समाजवादी सरकार, काङ्ग्रेस सरकार, उनीहरूले के गरे? नेपाललाई एउटा कृषि प्रधान देशबाट आयातित देश, कृषिका सामग्री, प्याज पनि हामीले ल्याउनुपर्छ। अब त अरू त कुरै छैन। त यो अवस्थाले के कुरो इन्डिकेट गर्छ भने यो समग्रतामा इकोनोमिकल्ली पनि यो फेल भइसक्यो। डेभलपमेन्ट पनि आज कस्तो छ भने हाइड्रो पावर केही व्यक्तिका हातमा छ। हामीले के प्रपोज गरिरहेका छौँ भने एउटा सिम्पल डेभलपमेन्टका सिम्पल प्याकेजेसहरू हुन सक्छन्। एउटा मानव ओखलढुङ्गामा एउटा हाइड्रो पावर बनाउनु पर्यो। सबभन्दा पहिला लोकल गभर्मेन्टलाई एक्टिभेट गरेर के गर्नु पऱ्यो? त्यहीका व्यक्तिहरूको कम्युनिटी कम्पनी गठन गर्नु पऱ्यो र कम्युनिटीले नै लगानी गर्नु पऱ्यो। त्यो लगानीले पुगेन, जिल्लाभरिको लगानी लिनुहोस्। त्यसले पनि पुगेन, राष्ट्रभरिको लगानी लिनुहोस्। पिपुल ओरिएन्टेड, पिपुलको ओनरसिपमा रिसोर्सेसहरूलाई मोबिलाइज गर्ने। त्यसो हुँदा माया पनि हुन्छ, उसले आफ्नो संरक्षणमा पनि ख्याल गर्छ। सिम्पल। अब अर्को के छ भने अब धर्मनिरपेक्षताको जुन कुरा छ नि, धर्मनिरपेक्षता चाहिँ कस्तो कुरा हो भने सभ्यतासँग जोडिएको कुरा हो। हाम्रो सभ्यता भनेकै के हो भने हाम्रो धर्म, संस्कृति र परम्परा हो। धर्मका दुईटा नराम्रो पक्ष छन्। फन्डामेन्टलिस्ट पार्ट, मेरै धर्म ठिक हो भन्ने र अरूको धर्मलाई हेप्ने र त्यसले भेदभाव सिर्जना गर्ने, यी दुईटा कुरालाई हामीले हटाउनै पर्छ, जुनसुकै धर्म होस्। तर नेपालमा भएको बुद्ध होस् या किराँत होस् या हिन्दू, यी धर्मको राम्रो पक्ष के छ भने यिनीहरूमा सहिष्णुता छ। यिनीहरूले अर्कोको धर्म परिवर्तन गराएर पनि हिँड्दैनन् र सदियौँदेखि सहिष्णु रूपमा बसेका छन्। त्यो धर्मलाई समाप्त पारेर, धर्मलाई इग्नोर गरेर धार्मिक कन्फ्लिक्ट सिर्जना हुन्छ। जस्तो मैले अघि पनि पोलिटिक्सको कुरा किन उठाएँ भने सिरियाको पोलिटिक्स चाहिँ धेरै राजनीति भएको कारणले उत्पन्न भएको समस्या हो। डेनमार्कको समस्या कम राजनीति भएका कारणले राजनीति सफल भएको कुरा हो। नेपालमा पनि समस्याको राजनीतिक फेलियरको समाधान के हो भने लेस पोलिटिक्स भनेको गभर्नेन्स। त्यसले धर्मलाई अन्त्य गरेर या धर्मप्रति वितृष्णा सिर्जना गरेर होइन कि त्यसलाई संरक्षण गरेर र सहिष्णुता सिर्जना गरेर मात्रै समस्याको समाधान हुन्छ। त्यसले नेपालमा हिन्दू, बुद्ध, किराँत सहितको धर्म सापेक्ष राज्य नबनाइकन यो मुलुकको सभ्यता र संस्कृति समाप्त हुन्छ। त्यो कारणले अर्थात् निरपेक्ष भन्ने, धर्मनिरपेक्ष भन्ने कुनै सान्दर्भिक त्यसको औचित्य धर्मनिरपेक्ष जसरी सुरु भयो, त्यो धर्मनिरपेक्षता सुरु नै भएको कसरी हो भन्दाखेरि चर्चले राज्यको क्रियाकलापमा हस्तक्षेप नगरोस् भन्ने आधारमा सुरु भएको, त्यति हो यसको, त्योभन्दा अरू केही होइन। हामीले यसको गलत रूपमा प्रयोग गर्यौँ। अब हामीले यो काम गर्न सकेनौँ, यदि धर्मनिरपेक्ष राज्यलाई धर्मसापेक्ष राज्यमा परिणत गर्न सकेनौँ भनेदेखि हाम्रो ठुलो एउटा इकोनोमिक लस हुन्छ। हामीले हाम्रा संस्कृतिहरू, कस्तो इकोनोमिक लस कसरी हुन्छ भने हाम्रो इकोनोमी चाहिँ मर्चेन्डाइज इकोनोमी हाम्रो होइन। हामी वस्तु उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्दैनौँ। हामीसँग त्यो क्वालिटी छैन, सेवा नै हो। त्यसमध्ये पनि टुरिज्म एउटा हाम्रो राम्रो सेक्टर हो, धार्मिक टुरिज्म। जस्तो हिन्दूका संस्कृति र हिन्दूका देवालय, मठ, मन्दिरहरूलाई हामीले संरक्षण गऱ्यौँ भने इन्डियाबाट मात्रै आउने टुरिस्टहरूले पनि हाम्रो ठुलो इकोनोमी दान्छौँ। अहिले ग्लोबल पपुलेसनलाई हेर्ने भने क्रिस्चियनहरू 2 अरब 20 करोड छन्, मुस्लिमहरू 1 अरब 80 करोड छन्, हिन्दूहरू 1 अरब 20 करोड छन्। त्यसको हामीले 1% मात्रै ल्यायौँ भने पनि धेरै ठुलो टुरिज्म, मूल आम्दानीको स्रोत बन्छ। बुद्धिज्म 55 करोड छन्। बुद्धिज्म र यसको कल्चरलाई हामीले संरक्षण गर्नु पर्यो। काठमाडौँको कल्चर भनेकै बुद्धिस्ट नेवारी कल्चर, हिन्दू कल्चर हो। यो कल्चरलाई मात्रै हामीले संरक्षण गर्न सक्यौँ, यहाँको फुड, नेवारी फुडलाई मात्रै पनि प्रमोट गर्न सक्यौँ भने यसले ठुलो हामीलाई टुरिज्म दिन्छ। जस्तो भनौँ किराँत, मुन्दुम, हाम्रा विभिन्न सभ्यताहरू छन्। किराँत त कस्तो भने नेपालकै मात्रै यहीँ उत्पन्न भएको, यहीँ विकास भएको र एकदमै संयमित धर्म हो। अहिले किराँत धर्ममा आएको कमीको कारणले
कम आस्था भएको कारणले मानिसहरू क्रिस्चियन बन्न थाले। क्रिस्चियनिटी चाहिँ यो मुलुकको लागि धर्म परिवर्तन गर्ने कुरा नै गलत हो र त्यसले कुनै पनि दिन हिजो मैले यसलाई किन जोडेको भने हिजो डेफिट लगायतका संस्थाहरू युरोपियनहरूले नेपालमा एथनिक कन्फ्लिक्टको लागि बीज रोपे ठुलो पैसा छ अरे वेस्टर्नहरू मूलत तर त्यो सफल हुन सकेन। अब अहिले उनीहरू केमा लागेका छन्? धर्म परिवर्तनमा लागेका छन्। यो भोलिको हाम्रो कन्फ्लिक्टको एउटा ठुलो बीज बन्दैछ। त्यसैले यसलाई रोक्नका लागि पनि धर्म सापेक्ष राज्य चाहिन्छ हाम्रो सभ्यतालाई। हामी को हौँ त? आजको 20 वर्ष 50 वर्ष पछाडि नेपाली नै रहने अवस्था आउँछ। हामी नेपाली नै नरहेपछि हाम्रो यो मुलुक मात्रै छ भनेर बस्दैन। त्यसले गर्दाखेरि पनि धर्म सापेक्ष राज्य चाहिन्छ। मैले भने यसका 5वटा तत्त्वमा डेमोक्रेसी अहिलेको डेमोक्रेसी नै होइन, किनकि इलेक्सन सिस्टम नै डेमोक्रेटिक छैन र काम गर्ने तरिकै डेमोक्रेटिक भएन। अब धर्मनिरपेक्ष राज्य नै गलत छ। अब हामीले नागरिकलाई पिपुल सेन्ट्रिक हामीले काम गर्न सकेनौँ। एउटा पत्रिकामा हामीले धेरै ठाउँ देखेका छौँ। मैले एउटा रिसर्चमा विराटनगर जाँदा मैले देखेँ कि 10,000 रुपियाँ तिर्न नसकेर आफ्ना बच्चाको डेड बडी मान्छेले निकाल्न सकेको अवस्था छैन। यस्तो अवस्थामा कसरी हामीले इन्क्लुजन गर्न सक्छौँ कि जातीय रूपमा इन्क्लुजन हुन्छ? हामीले हेरौँ न, प्रदेश नम्बर 6 र 7मा सबभन्दा ठुलो पोभर्टी छ। त्यहाँ बस्ने धेरै मान्छेहरू क्षेत्रीहरू ब्राह्मणहरू छन्। क्षेत्रीय बाहुनहरूलाई शोषक भनेर भनिन्छ। हो, 1 नम्बर प्रदेशमा भएका क्षेत्रीय बाहुनहरू धनी छन्। तर हामीले जातीय आधारमा अब अहिले बाबुरामजीहरूले राष्ट्रिय राज्यको धारणा ल्याउनु भएको छ। बाबुरामजी एउटा विद्वान व्यक्ति हो, तर यो मुलुकको राजनीतिमा ठुलो समस्या हो बाबुरामजी। उहाँले सधैँ एथनिक स्टेटको परिकल्पना र त्यसका विचारहरू यो मुलुकमा जसरी लाउनुभयो, इन्डक्ट्रिनेट गर्नुभयो, प्रचण्डजी त्यसको सहायक बन्नुभयो, उहाँहरूले यो मुलुकमा धेरै ठुलो ध्वंस रोप्नु भएको छ। त्यसले गर्दाखेरि अहिले हामीले यो ध्वंसलाई अन्त्य गर्नका लागि पनि हामीले धर्म सापेक्ष राज्य बनाउने र मूलतः शिक्षा र स्वास्थ्यमा ठुलो लगानी गरेर एउटा गरिब नागरिकले, म यहाँलाई एउटा इक्जाम दिन्छु। मेरो एकजना साथीले गरेको रिसर्चमा म सिरातिर जाँदाखेरि एउटा मुस्लिम कम्युनिटीमा फुपू मामाचेलामा त्यहाँ बिहे हुन्छ, तर बिहे भएर गएको छोरीको घरमा श्रीमानको घरमा टोइलेटसम्म पनि छैन। उनी आफ्नो माइतीको घरमा टोइलेट जान सक्दिनन्। अब बेलुका खुल्ला टोइलेट जानुपर्छ। अलिकति 10 मिनट ढिलो आयो भने श्रीमानले पिट्छ। रमदानमा राम्रो लुगा दिन इच्छा खुवाउन सक्दैन। 2टा नानीहरू छन्, साना साना नाङ्गै छन्। अनि पञ्चायत बसेको छ कि समस्याको समाधान गर्न। यो समस्या के हो? गरिबी र अशिक्षाको समस्या हो। हामीले गरिबी, अशिक्षा र स्वास्थ्यको समस्यालाई सम्बोधन जबसम्म गर्न सकिँदैन तबसम्म इन्क्लुजन हुँदैन। अहिलेको इन्क्लुजन नै गलत छ। त्यसैले यो सिस्टमिक प्रब्लम हो। तेस्रो जो त सङ्घीयताको कुरा गर्दाखेरि हाम्रो टोटल हाम्रो रेभिन्यू छ, हामीले जुन ट्याक्सबाट हामीले जुन रेभिन्यू उठाउँछौँ, हाम्रो इन्टरनल जुन रेभिन्यू छ, त्यो रेभिन्यूले अहिलेको सङ्घीयताको संरचनालाई नै टिकाउन सक्दैन, त्यसको तलबै खुवाउन सक्दैन। अब हामी नै अहिले नै डेफिसिटमा छौँ। अब कसरी यो सङ्घीयता ठिक छ? फेरि अहिलेको कोभिडमा पनि हामीले के देख्यौँ भन्दाखेरि वास्तवमा सबभन्दा महत्त्वपूर्ण त लोकल बडी नै हुँदो रहेछ। सेन्ट्रल बडी र लोकल बडीलाई हामीले इम्पावर गर्ने पनि यो बिचको त अनावश्यक रहेछ, आवश्यक छैन भन्ने कुरा देखियो। अब हजुरको अर्को आउँछ गणतन्त्रको कुरा। गणतन्त्र आफैमा सैद्धान्तिक रूपमा नराम्रो होइन, तर नेपालमा गणतन्त्र अफाव सिद्ध भयो। के कारण? 3-4वटा कारण। पहिलो कुरा त यसलाई अलि छोटोमा गर्नु हो नि, अनि म संविधानसँग पनि जान्छु। जस्तो अहिलेकै अध्यादेशको कुरोलाई हेरौँ। राष्ट्रपतिले प्रधानमन्त्रीले पठाउनु भएको 2 घन्टाभित्र 2 घन्टा पनि लागेन मानिस हिसाब अध्यादेश पास गर्नु। आखिर त्यो त गलत रहेछ नि। 4 दिन पछाडि फिर्ता लियो नि। त्यो गलत अध्यादेश सही गर्नको लागि राष्ट्रपतिलाई बाध्य बनाइयो। राष्ट्रपतिको गल्ती होइन, सिस्टमले बाध्य बनायो। मान्छे हामीले जुन किसिमको राष्ट्रपतिको परिकल्पना गऱ्यौँ त्यसले सिस्टमलाई करेक्सन गर्न नसक्दो रहेछ। 1। दोस्रो कुरो, राष्ट्रपतिलाई जुन किसिमका सुविधाहरू चाहिए सुविधाभोगी राष्ट्रपतिको परिकल्पना गरेछौँ। एउटा कम्युनिस्ट मदन भण्डारीको श्रीमती हो, एउटा सम्मानित मुलुकको राजनेता जसले एउटा सिम्पल जीवन बिताउनु भयो। हामीले के अपेक्षा गरेका थियौँ भने मदन भण्डारीको श्रीमती राष्ट्रपति भएपछि उहाँले मुलुकमा ठुलो योगदान गर्नुहोला, त्यही सादगी जिन्दगी बिताउनुहोला, तर ठुलो सुविधा चाहियो। त्यो उहाँको मात्रै दोष होइन, यो सिस्टमको दोष हो। करप्सनको अन्त्य नहुने भयो। राष्ट्रपतिले करप्सन अन्त्य गर्नका लागि, किनकि उहाँ आफै पोलिटिकल प्रोसेसबाट जानुभएको व्यक्ति, उहाँले नेताहरू अहिलेको करप्सनको सबभन्दा ठुलो सोर्स भनेकै नेताहरू। उहाँ एउटा नेताले अर्को नेतालाई कारवाही गर्न सक्दैन, इभन विपक्षी दललाई पनि कारवाही गर्न सक्दैन, किन सबैका कमजोरी छन्। त्यसले गर्दा राजनीतिक नेतृत्वबाट गएको राष्ट्रपतिले करप्सन पनि अन्त्य गर्दो रहेन रहेछ। यसले के देखाउँछ भने सैद्धान्तिक रूपमा गणतन्त्र गलत नभए पनि नेपालको परिप्रेक्ष्यमा गणतन्त्रले अब काम गर्न सक्दैन। त्यसैले राजनीतिभन्दा माथि उठेको विवादमुक्त
राजनीतिमा कस्तो हुन्छ भने एउटा दलमा पसिसकेपछि त्यसका आफ्ना पोलिसी हुन्छन्, प्रोग्रामहरू हुन्छन्, त्यो डिबेट हुन्छ, विवाद हुन्छ र त्यो पिरियोडिक हुन्छ। पोलिटिकल पावर भनेकै पिरियोडिक हुन्छ, 5 वर्षलाई होला, सर्टेन अवधिलाई हुन्छ। तर हेड अफ द स्टेट हामीले यस्तो बनाउनुपर्छ कि जो सबैको साझा होस् र नेसनल युनिटीको सिम्बल बनोस्, त्यस्तो किसिमको हेड अफ द स्टेट। त्यसैले हामीले नेपालका लागि नेपालले के भन्यो भने परमानेन्ट इन्स्टिट्युसन, स्थायी संरचना, विदेशीहरूले ल्याउँदा भन्ने नै फाल्दामा फालिने पनि होइन, तर राजनीतिक शक्ति प्रयोग गर्ने पनि होइन। अघि हजुरको कुरा आएको थियो हो, हिजो राजाले गल्ती के गरे भने राजनीतिक शक्ति प्रयोग गरे। त्यो राजाको ठुलो गल्ती, कमी कमजोरी थियो। त्यो राजनीतिक शक्ति प्रयोग गरेपछि विवादास्पद हुन्छ, सत्ता छोड्नुपर्छ। तर हामीले परिकल्पना गरेको त्यो संस्था, राज संस्था कस्तो भने जसले पोलिटिकल पावर एक्सर्साइज गर्दैन। पोलिटिकल पावर पोलिटिकल पार्टीहरू त्यसका रिप्रेजेन्टेटिभले नै गर्छन्। डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुन्छ। नेसनल एनर्जीको सिम्बल र राष्ट्रियतालाई जगेर्ना गर्नको लागि एउटा प्रतीकको रूपमा, सिम्बोलिक रूपमा बस्ने राज संस्था। को व्यक्ति हुनुपर्छ भने पनि संसदले निर्णय गर्छ, संसदभित्र बस्नु पर्यो। उत्तराधिकारी पनि संसदले नै छान्छ, संसदले मोनिटर गरिरहेको हुन्छ। किङ क्यान डु नो रङको, किङ क्यान डु नो रङ, एक्ज्याक्टली। या मोडालिटी जापान हुनसक्छ, अब अहिले त कम्बोडिया हुनसक्छ सबभन्दा राम्रो, किनकि कम्बोडियालाई पार्लियामेन्टले नै डिसाइड गर्छ, पार्लियामेन्टले नै नियुक्ति गर्छ। त्यसैले यो हामीले अगाडि सारेको फ्युजन चाहिँ डेमोक्रेसी, रिपब्लिकन स्टेट र हिजोको राजतन्त्र, यी सबैको एउटा फ्युजन हो। ओलीजी फेरि कम्बोडियन मोडलको काहीँ न काहीँ नक्कल गर्ने प्रयत्न गर्दै हुन्छ, कतै यतातर्फ मोडिने स्थिति त छैन तपाईँ जहाँ प्रवेश गर्दै हुनुहुन्छ? एउटा मुलुकमा राजनीतिक सङ्कट आयो भने मलाई के लाग्छ भने हिजो ओलीजीको एउटा विश्वास के हो भने बैलगाडा चढेर अमेरिका पुगिँदैन, अर्थात् यो राजतन्त्र पनि समाप्त पार्न सकिँदैन, संहिता पनि मुलुकमा आउँदैन भन्ने विचारको नेतृत्व उहाँले गर्नुभयो नि। र अहिले जुन राजनीतिक रूपमा अप्ठ्यारो परिस्थितिमा पर्नु भएको छ, यो त एकछिन ढाकछोप मात्रै हो। वामदेवजीलाई प्रधानमन्त्री बनाइदिन्छु भन्ने त एउटा राजनीतिक खेल मात्रै हो। वामदेवजीलाई ओलीजीले नै प्रधानमन्त्री बन्न दिनुहुन्न, किनकि उहाँलाई नै प्रधानमन्त्रीमा बस्नु छ। फेरि वामदेवजी अब चुनाव लडेर उहाँले चुनाव जित्नु होला, त्यो अपेक्षा पनि गर्न सकिँदैन। सँगसँगै उहाँले चुनावै लड्नु भने आन्तरिक घात प्रतिघात, र सबभन्दा ठुलो घात प्रतिघात त ओलीतर्फबाटै हुन्छ, उहाँलाई त्यो जिताउने सम्भावनै छैन। अहिलेको सङ्कट टार्नका लागि उहाँले यो एउटा पासा फाल्नुभयो, त्यो पासामा ओलीजी सफल हुनुभयो। तर ओलीजीको राजनीतिक चरित्रलाई हेर्दाखेरि के देखिन्छ भने उहाँ आफै गणतन्त्रवादी होइन, उहाँ आफै संहितावादी होइन। र कम्बोडियन मोडलमा जान सक्ने सम्भावना छ भन्ने यहाँको हो, किनकि नेपाली काङ्ग्रेसको एउटा स्थापना कालदेखि अहिलेसम्म पनि भित्र रहेको विचार के हो भनेदेखि यो मुलुकलाई कुनै न कुनै किसिमको तर पावरलेस सिम्बोलिक राज संस्था चाहिन्छ भन्ने नै हो। मदन भण्डारीको विचार पनि त्यही थियो, विश्वेश्वर प्रसाद कोइरालाको विचार पनि त्यही थियो, र खड्गप्रसाद ओली मदन भण्डारीको विचारमा क्लोज भएका मान्छे हुन्। यसबाट पनि अन्दाज गर्न सकिन्छ। र यो मुलुकको निकास पनि त्यही नै हो वास्तवमा। त्यसैले म के रिक्वेस्ट गर्छु भने हामी सबै राजनीतिक दलका नेताहरू, राजनीतिक दलले अब एउटा सिस्टमिक चेन्ज गर्ने कुरा सोचौँ। त्यहाँ जानुपर्छ भन्ने तपाईँको मान्यता कि त्यहाँ जान सक्छ भन्ने विश्लेषण? दुइटै, जानु पनि पर्छ। र अब जस्तो मुलुकमा जुन सङ्कट आउँदैछ, कोभिडले जुन सङ्कट आयो त्योभन्दा ठुलो सङ्कट चाहिँ अब आउँदैछ, पोस्ट कोभिड सङ्कट। यसको फाइनेन्सियल क्राइसिस जुन छ, त्यसले निम्ति आउने पोलिटिकल क्राइसिस जुन छ, नेकपाभित्रको यो जुन विवाद र द्वन्द्व छ, यो साम्य भएको छैन। यसलाई खालि भुसभित्रको आगो होइन, त्यो त सल्किराखेको छ। किनकि भोलि 2-4 महिनामा वामदेवलाई थाहा हुन्छ कि म प्रधानमन्त्री नहुने रहेछु, अनि वामदेवजी यता नउता पर्नुहुन्छ, अनि माधवजी र प्रचण्डजी त अहिले पनि रुष्ट नै हुनुहुन्छ। ओलीजीले जतिसुकै फकाउने काम गरे पनि उहाँहरू फक्किनु भएको छैन। नारायणमान बिजुक्सेको मैले अन्तर्वार्ता सुने यहाँकै कार्यक्रममा, उहाँले बहुत राम्रो विश्लेषण गर्नुभएको छ। उहाँहरूलाई त कम्युनिस्ट नै होइन भनेर भन्नुभएको छ। त यसले के देखाउँछ समग्रतामा भने 2/3 सरकार र सत्ता हुँदा पनि स्थिरता मुलुकले पाएन। किन? यो प्रब्लम के एक्टरको मात्रै प्रब्लम कि सिस्टमिक प्रब्लम हो? यो एक्टरको मात्रै प्रब्लम भने सिस्टमिक प्रब्लम। सिस्टमले नै यस्तो बनायो कि उहाँहरूलाई पोलिटिकल डेलिभरी गर्ने होइन कि पावरसँग मात्रै सधैँ रहिरहने र पावरको पछाडि मात्रै दौडिने, त्यो काम गर्न सिस्टमले दियो। सिस्टमले सम्पूर्ण राज्यका निकायहरूलाई दलीयकरण गर्न मद्दत दियो। र ओलीजीले के ठान्नुभयो भने अब संवैधानिक नियुक्ति पनि विपक्षी दलको नेतालाई पनि हटाएर मैले गर्ने हो। यस किसिमले उहाँमा एउटा शक्तिको उन्माद देखा पर्यो। त्यो यसले गर्ने सङ्केत के हो भने अब मुलुक चाहिँ एउटा ठुलो राजनैतिक परिवर्तनको सङ्घारमा छ। नेपाली नागरिकहरूले अहिले नपाइरहेको नेतृत्व मात्रै हो। नेपाली नागरिकहरू एउटा करिस्मेटिक लिडर खोजिरहेछन्, मदन भण्डारी जस्तो,
या विश्वेश्वर प्रसाद कोइराला जस्तो त्यो सजिलै सम्भव छैन। अबको नेतृत्व भनेको एउटा व्यक्तिले गर्दैन, एउटा टिमले गर्छ। अबको विकास पनि एउटा व्यक्तिले, एउटा क्यारिस्मेटिक लिडरले हुँदैन। डेमोक्रेसीमा क्यारिस्मेटिक लिडर जन्मिँदैन, डेमोक्रेसीमा ऱ्यासनल लिडर जन्मिन्छ। ज्ञान भएको, विवेक भएको, तर्क भएको, पोलिसी बनाउन सक्ने ऱ्यासनल लिडरहरू चाहिन्छ। त्यो ऱ्यासनल लिडर एकजनामा हुँदैन, एउटा टिम चाहिन्छ। त्यसैले म पिपुललाई पनि के रिक्वेस्ट गर्छु, तपाईँ अब एउटा मदन भण्डारी नखोज्नुहोस्, विश्वेश्वर प्रसाद कोइराला पनि नखोज्नुहोस्। अब तपाईँले खोज्ने एउटा राम्रो टिम खोज्नुहोस्, एउटा व्यक्तिलाई नहेर्नुहोस्, एउटा टिमलाई हेर्नुहोस्। त्यसैले तपाईँ अब नेपाली नागरिकहरू पनि स्विच हुन, सिफ्ट हुन जरुरी छ भन्ने मलाई लाग्छ। म अब दुई विषय यहाँसँग सिरियस विषय उठान गर्छु। एक, कोभिड-19सँगै संसार जुन एउटा महामारीबाट गुज्रेको छ, नेपाल त्योभन्दा झन् विकराल अवस्थामा गुज्रन्छ भन्ने आधार के भने रेमिटेन्स 70 लाख झन्नै नेपालीहरू विदेशमा छन्, ती फर्कने, यहाँ सिर्जना हुन सक्ने बेरोजगारी, यहाँ भएका उद्योग धन्दा, व्यापार व्यवसाय, अनि सरकारले उठाउनु पर्ने आन्तरिक राजस्व, आम्दानीको सरकारको स्रोत, त्यो सबै सुक्ने स्थितिमा प्रवेश गर्दैछ। दोस्रो, जुन पर्यटन जो हामी भन्छौँ, त्यो पनि धेरै लामो समय सुक्ने सम्भावना छ। यसले सिर्जना गर्न सक्ने धेरै पक्षहरू, बेरोजगार हुन सक्ने अरू पक्षबाट पनि छँदैछ। यत्रो मानवीय क्षति संसारमा भइरहेको छ र हाम्रो हुन सक्ने सम्भावित क्षति, त्यसतर्फ राज्यको संयन्त्र, खास गरी राजनीतिक अगुवा र यहाँको प्रशासनिक संयन्त्र पनि राजनीतिक स्वार्थमा लपिट्यो भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक विवाद छत्ताछुल्ल भएको अवस्था र हिजो काहीँ न काहीँ प्याचअप भयो भनेर भनिँदैछ। कसरी मिलाइयो? वामदेव गौतमजीलाई कुनै एक ठाउँमा प्रतिनिधि सभामा उम्मेदवार बनाउने, कसैलाई निकालिदिने अथवा अनुरोध गर्ने, निकाल्ने, अनि त्यसपछि त्यहाँ उहाँलाई उम्मेदवार बनाउने, उहाँलाई चुनाव जिताउने, अनि प्रधानमन्त्री बनाउने। अब त्यहाँ माधव कुमार नेपाल प्रचण्डजी अनि त्यहाँ झलनाथ खनालजी, तीनजना एकातिर पर्नुभयो। नारायण काजी यसो हेर्दाखेरि के हो यो पारा भने बिचबिचतिर उभिनुभयो। खड्गवलीजी, ईश्वर पोखरेल, रामबहादुर थापा बादल, विष्णु पौडेल सहितका वामदेव गौतम, उहाँहरू एक ठाउँमा उभिनुभयो र यता बहुमत भयो र यो प्याचअप भयो भनेर भनिन्छ। जनताको यत्रो ठुलो अप्ठ्यारो अवस्थाबाट जनता गुज्रेको छ। लोकतन्त्र भनेर भनिन्छ, लोक कल्याणकारी राज्यको कल्पना गरिएको छ। यो समग्र स्थितिले हेर्दा नि प्राथमिकतामा जनता नपरेको, नेतृत्व पङ्क्तिका मानिस प्राथमिकतामा परेको, अनि यो संविधान हाम्रो के भन्छ, किनभने एक समय यस्तो प्रसङ्ग पनि आयो, राष्ट्रिय सभामा उहाँलाई लैजाने अनि त्यहीँबाट प्रधानमन्त्री बनाउने कुरा, संविधान संशोधनको कुरा, यो समग्र अवस्थालाई एज एउटा तपाईँ संविधानविद, एउटा विश्लेषक पनि भएको हुनाले यो तस्विरलाई चाहिँ कसरी व्यक्त गर्नुहुन्छ कृपया? हजुरका दुई तीनवटा कुरा, एउटा चाहिँ संविधानको कुरा आयो, अर्को रेमिटेन्सको कुरा आयो। म यी विषयमा आउँछु। म पहिला संविधानबाट सुरु गर्छु। अहिलेको हाम्रो संविधानको मोडालिटी चाहिँ पार्लियामेन्ट्री फर्म अफ डेमोक्रेसी, संसदीय लोकतन्त्र। संसदीय लोकतन्त्रमा प्रधानमन्त्री बन्नका लागि प्रतिनिधि सभाकै अथवा तल्लो संसदकै सदस्य हुनुपर्छ। पिपुलमा इलेक्सनमै गएर पिपुलको मत जितेकै व्यक्ति हुनुपर्छ, माथिल्लो सभाको व्यक्ति हुन पाउँदैन। अब अहिले वामदेव गौतमजी इलेक्सन हार्नुभएको व्यक्ति, बर्दियाबाट उहाँ इलेक्सन हार्नुभयो। इलेक्सन हारिसकेको व्यक्तिले सबभन्दा पहिला एउटा राजनीतिक मर्यादाभित्र बस्नुपर्छ र उहाँले के चाहनुपर्छ भने आउँदो 5 वर्षसम्मको लागि म सत्तामा जान्न भन्ने कुरा उहाँले नै त्यो कुरा आत्मबोध गर्नुपर्छ। तर पटक पटक उहाँले म काठमाडौँको फलाना ठाउँबाट उड्छु, 1 अरब रुपियाँ खर्च गर्छु भन्नुभयो। वामदेव गौतमसँग 1 अरब रुपियाँ रहेछ नि त, कहाँबाट आयो? यसले त के देखाउँछ भने हिजो नेकपाकै नेताहरूले, त्यस बेलाको एमालेका नेताहरूले खुल्लामा चाहिँ भाषण गर्दा वामदेवजीको विरुद्धमा त उहाँ सबभन्दा ठुलो करप्ट हो भन्नु उहाँहरूले बोल्नु भएको छ। मलाई थाहा छैन म करप्ट हो कि होइन, मलाई थाहा छैन। तर खुल्लामा जो बोलेको म अहिले झल्झ सम्झिरहेको छु, म पनि सम्झिन्छु। तर 1 अरब रुपियाँ खर्च गर्न सक्ने आर्थिक हैसियत भएको व्यक्ति त धेरै ठुलो उद्योग धन्दा हुनुपर्छ उहाँसँग, मुलुकको धेरै गण्यमान्य उद्योगपति हुनुपर्छ वामदेवजी भन्ने मलाई लाग्छ। र उहाँमा जुन सत्ताको महत्त्वाकांक्षा छ, मेरा कलिगहरू प्रधानमन्त्री भए म भइन, एउटा डेमोक्रेटिक सिस्टममा आफै प्रधानमन्त्री हुनुपर्ने इच्छा राखिनु हुँदैन। सिस्टम बनोस् र सिस्टमले डेलिभरी गरोस्, जो भए पनि हुन्छ। त्यहाँ जीवरामजी हुँदा पनि हुन्छ, त्यहाँ अर्को जी भए पनि हुन्छ।
त्यसले पहिला वामदेवजीको यो कमजोरी देखियो। दोस्रो कुरो, वामदेवजी प्रतिनिधि सभाको सदस्य हुनुहुन्न र अहिले एक समयमा त वामदेवजीलाई माथिल्लो सभामा लगेर संविधानै संशोधन गरेर प्रधानमन्त्री बनाउने, यो भनेको डेमोक्रेसीको लोकतन्त्रको यति ठुलो उपहासहरू केही पनि हुन सक्दैन। यो उपहास कसले गरे? सत्तासीन दलले गर्यो। सत्तासीन दललाई लोकतन्त्रप्रतिको कुनै आस्था नै छैन। अब अहिले उहाँलाई प्रतिनिधि सभामा खास गरेर सुनिँदैछ पाल्पाबाट उहाँ उठ्ने, पाल्पामा कुनै सांसदलाई रेजिग्नेसन दिन लगाएर ल्याउने, होला कसैले राजीनामा दिनु होला। तर के वामदेवजीले चुनाव जित्नु होला? उहाँले जित्नुभयो, राम्रो कुरा। नेपाली समाजमा के सन्देश जाला उहाँका शुभेच्छा छ, तर उहाँलाई त ओली घटकले पनि साथ दिँदैन, प्रचण्ड घटकले पनि साथ दिँदैन, माधव कुमार नेपाल घटकले पनि साथ दिँदैन। ठेगान लाग्ने स्थिति बन्न सक्छ। उहाँलाई त समाप्त पारिदिन्छ, किनकि उहाँले सबैलाई धोका दिनुभएको छ। क्रिटिकल मोमेन्टमा आएर माधव नेपाल र प्रचण्ड घटकलाई धोका दिएर ओलीजीमा लाग्नुभयो, यिनीहरूले साथ दिँदैन। ओलीजी आफू कुर्सी कुनै पनि हालतमा छोड्न चाहनुहुन्न, उहाँले साथ दिने कुरै छैन। त्यसले वामदेवजीलाई चाहिँ उहाँहरूले एक किसिमको फस्स पार्ने षड्यन्त्र हो भन्ने कुरा देखिन्छ। यस्तो किसिमको काम संविधानले पर्मिट गर्दैन। संविधानले अपेक्षा गरेको कुरा के हो भने ओलीजी हिजो ओलीजीकै कारणले एमालेलाई मत दिएको त होइन, तर ओलीजी त्यसको लिडर भएर इलेक्सनमा गएका हुन् र एमाले र त्यस बेलाको माओवादी दुईटै अहिले नेकपा भएको छन्, उनीहरूलाई पिपुलले पत्याएका हुन्। त्यो पत्याइसके पछाडि त्यसभित्रको कोही एकजना प्रधानमन्त्री हुँदाखेरि किन नहुने? ओलीजीलाई अहिले हटाउनु पर्ने कारण के हो र? तर ओलीजीले गलत काम गर्नुभयो, जस्तो अध्यादेशको कुरा छ, पोलिसी फेलियरका कुरा छन्, करप्सनका कुरा छन्, नेसनल राष्ट्रियताका कुरा छन्। यस्ता विषय उठाएर चाहिँ हटाउनु पर्थ्यो, तर यस्ता विषय उहाँहरू उठाउनुहुन्न। सत्य होइन ओलीजी, मलाई पनि प्रधानमन्त्री चाहियो, होइन ओलीजी म पनि अध्यक्ष बन्नु पऱ्यो, पार्टी अध्यक्ष। यी गलत प्रवृत्तिले उहाँहरू ग्रसित हुनुहुन्छ। त्यसैले संविधान र संविधानको मर्मभन्दा बाहिर गएर संविधानलाई असफल बनाउने काम त उहाँहरूले गर्नुभएको छ। अब जहाँसम्म रेमिटेन्सको कुरा र पोस्ट कोभिडको कुरा आछ, रेमिटेन्सलाई हामीले हेरौँ 1990मा रेमिटेन्सको हाम्रो जिडिपीमा कन्ट्रिब्युसन चाहिँ 2% मात्रै थियो, अनि 2000मा आउँदाखेरि पनि यो 2.4-2.5मा थियो। 2000देखि 2002मा पुग्दाखेरि एकैबाजी 11 पुग्यो। भेरी इन्ट्रेस्टिङ, 2 वर्ष। किन पुग्ने? यो चाहिँ माओवादी जनयुद्धको चरमकाल थियो, युवाहरू विदेशी। 2002देखि 2004मा आइपुग्दाखेरि झन्डै 15-16% पुग्यो, माओवादी द्वन्द्व थियो। अब अहिले हाम्रो रेमिटेन्सले हाम्रो जिडिपीमा झन्डै 32% कन्ट्रिब्युसन गर्छ। हाम्रो पोभर्टी रिडक्सनमा 27%ले कन्ट्रिब्युसन गरिरहेछ। हामीले आफ्नो 27-32 जिडिपीमा 32% छ, पोभर्टी रिडक्सनमा 27% यसको कन्ट्रिब्युसन छ। अर्थात् यो अन्याचुरल। भोलि ती मानिसहरू रेमिटेन्स नेपालमा नआउने भइसके पछाडि आज रेमिटेन्समा गएका मान्छे फर्केपछि त यसले पोभर्टीमा पनि कन्ट्रिब्युसन गर्दैन, जिडिपी पनि कन्ट्रिब्युसन गर्दैन। अब एकछिन मानौँ टेन्टेटिभ एउटा अनुमान के छ भने 70-80 लाख मानिसहरू विदेशमा छन्, त्यसमध्ये मानौँ 15 लाख नेपाली मात्रै फर्के। त्यो 15 लाखको रोजगारीको कुरा छ, इन्कम जेनेरेसनको कुरा छ, उनीहरूको एडजस्टमेन्टको सवाल छ, सोसल सेक्युरिटीको सवाल छ। म अहिले एक्सट्रिम इकोनोमिक्स भन्ने एउटा किताब पढिरहेको छु। त्यसले के भन्छ भने इट्स भेरी इन्ट्रेस्टिङ किताब, भर्खरै पब्लिस भएको किताब हो। अहिलेको इकोनोमीमा 3टा कुरा चाहिँ च्यालेन्जहरू। एउटा सोसल सेक्युरिटी, किनकि एजिङ ग्रुपका मान्छेहरू एकदम बेसी हुँदै गए, त्यसलाई सिनियर सिटिजनहरू त्यसलाई कन्ट्रिब्युसन गर्नु पर्यो। इभन सबभन्दा ठुलो समस्या त जापानलाई छ, चिनमा त्यो समस्या हुँदैछ, तर चिनको सोसल सेक्युरिटी एकदमै राम्रो छ। अब हाम्रोमा पनि त्यो समस्या एउटा। दोस्रो कुरो चाहिँ इनइक्वालिटी, मैले अघि पनि भने कि हाम्रो असमानता एकदमै बेसी बढेको छ। र तेस्रो समस्या चाहिँ के देख्यो भन्दाखेरि रिसोर्सेसहरूको डिस्ट्रिब्युसनमा समस्या। रिसोर्सहरू सबै सीमित व्यक्तिहरूको हातमा, या त यतिकोमा जान्छ, या त सर्टेन व्यक्तिहरूको हातमा जान्छ, सीमित व्यक्तिको हातमा जान्छ। यसले हाम्रो एकातिर इकोनोमिक प्रब्लम एकदमै सिरियस छ। अब यी 15 लाख मानिसहरू आइसके पछाडि कोभिड पोस्ट कोभिड अहिले नेपालको इकोनोमी चाहिँ सहरी क्षेत्रको इकोनोमी धाराशय बनिसकेको अवस्था छ। हामी मर्न चाहिँ मर्दैन, किनकि हाम्रो ग्रामीण इकोनोमीले कृषि उत्पादन हुन्छ, हामीलाई खानेकुराहरू चाहिँ होलान्, तर हामी अहिले पनि कृषिमा डेफिसिटमा छौँ, हामीसँग सरप्लस छैन। अब यस्तो अवस्थामा अहिले गभर्मेन्टको मुख्य भूमिका चाहिँ के हुनु पर्थ्यो भने पोस्ट कोभिड इकोनोमिक पोलिसी कस्तो बनाउने, यसबाट आउने सोसल प्रब्लमलाई कसरी एड्रेस गर्ने, त्यो प्राथमिकतामै परेन। म यहाँसँग नि आधा मिनटमा सकिदिनु होला। एउटा मात्रै विषय, नेपाल यो यसले सिर्जना गर्न सक्ने समस्या जुन खालको अवस्था छ, यसले कहाँ प्रवेश गराउँछ भन्ने एकदम छोटो, र यससँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको जुन विवाद चरमचुली
यस्तो अवस्थामा प्रवेश गरेको थियो, यो विभाजनमा जान्छ कि भन्ने स्थिति थियो। नेपालको आन्तरिक राजनीतिमा बाह्य तागत एकदम प्ले गर्छ, एकदम यी कुरा बारम्बार हामी सुन्थ्यौँ नि। हजुर, चिनिया राजदूतको यो दौडधुप 3वटा नेतालाई भेटेको छ। त्यहाँ झलनाथ खनाल अलिक कमजोर भएकोले झलनाथलाई भेटिएको स्थिति छ। प्रधानमन्त्रीलाई उहाँले भेट्नु भएको छ, राष्ट्रपतिलाई भेट्नु भएको छ, प्रचण्डजीलाई भेट्नु भएको छ, माधवजीलाई भेट्नु भएको छ र विवाद साम्य भएको यो तस्बिर पनि छ। यो दुईटा विषयलाई एकदम छोटकरीमा कृपया मसँग समय भयो। चिनिया राजदूतले जुन किसिमको राजनीतिक भेटघाट गर्नुभयो यो अन्तर्राष्ट्रिय कानुन विपरीत छ। तर उहाँकै भेटघाटको कारणले अहिले नेकपाको विवाद साम्य भएको छ, तर यो समाधान होइन। समाधान होइन, नेकपाको विवाद चुलिन्छ, अझै यो अप्ठ्यारो स्थितिमा जान्छ। चिनिया राजदूतले जुन भूमिका खेल्नुभयो त्यसले अहिलेको विवाद साम्य पार्ने काम मात्रै भएको तत्काललाई। तर चिनिया राजदूतले यसरी प्रधानमन्त्री र राष्ट्रपति बाहेक अरू नेताहरूलाई भेट्ने काम नगरेको भए राम्रो हुन्थ्यो, किनकि चिनिया डिप्लोमेसीको नेचर त्यस्तो होइन, त्योभन्दा बाहिर जानुभएको छ उहाँको कन्भेन्सनल डिप्लोमेसीभन्दा बाहिर जानुभयो। अब मुलुक कुन डिरेक्सनमा जाला पोलिटिकली भन्दाखेरि अब उसले नै सरकार जुनसुकै सरकार भए पनि अब आउने इकोनोमिक र सोसल सकलाई यसले समाधान गर्न सकेन भने यो सरकार टिक्दैन। हस्, कार्यक्रममा आइदिनु भयो। केही विषय म अरू उठान गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। धन्यवाद छ यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँको प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, संविधानविद, समसामयिक विषयमा गरिएको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।